नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी, सहकारी तथा समुदायद्वारा सञ्चालित अस्पतालले पनि अब कम्तीमा 50% शय्या कोभिड-19 को व्यवस्थापनको लागि छुट्याउन निर्देशन दिएको छ। साथै लक्षण नभएका कोभिड-19 का बिरामीको डिस्चार्ज सम्बन्धमा समेत नयाँ मापदण्ड निर्धारण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेका निर्णय र कोभिड उपचार बारे जारी भएका नयाँ मापदण्ड बारे आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कम्तीमा 50% शय्या कोभिड-19 को व्यवस्थापनको लागि छुट्याउन सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। यसअघि निजी, सहकारी तथा समुदायद्वारा सञ्चालित अस्पतालले कोभिड-19 को बिरामीको व्यवस्थापनको लागि 20% शय्या छुट्याएका थिए। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले अस्पताल शय्याको हालको व्यवस्था परिवर्तन गरिएको जानकारी दिनुभयो। उहाँले कार्तिक 2 गतेको निर्णयले नयाँ व्यवस्था बमोजिम सबै अस्पताललाई 50% शय्या कोभिड-19 को बिरामीको व्यवस्थापनमा लगाउन निर्देशन दिने निर्णय भएको जानकारी दिनुभयो। यसअघि मेडिकल कलेजले कम्तीमा 33% शय्या उपलब्ध गराउने मन्त्रालयले निर्णय गरेको थियो। पछिल्लो 2 साता यता राजधानी काठमाडौँसहित देशभर कोरोना भाइरसका संक्रमित बढिरहेका छन्। मन्त्रालयले हाल कोभिड-19 संक्रमितको सम्पर्कमा आएकाहरूलाई मात्रै आरटी-पीसीआर परीक्षण गर्दै आएको छ, तर पनि संक्रमण दर बढ्दो अवस्थामा छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लक्षण नभएका कोभिड-19 का बिरामीको डिस्चार्ज सम्बन्धमा समेत नयाँ मापदण्ड निर्धारण गरेको छ। मापदण्ड अनुसार पछिल्लो 3 दिनसम्म लक्षण वा चिन्ह नभएमा 10 दिनमै डिस्चार्ज गरिने भएको छ। यसरी डिस्चार्ज हुने बिरामी कम्तीमा 7 दिन होम आइसोलेसनमा अनिवार्य बस्ने सुनिश्चित हुनुपर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोभिड-19 को परीक्षण गरिरहेका सबै प्रयोगशालाहरूलाई नवमी, दशमी र एकादशी बाहेक सबै दिन पूर्ण परीक्षण गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता गौतमले उक्त 3 दिन समेत प्रयोगशालाले बिरामीको चाप अनुसार परीक्षण गर्नुपर्ने बताउनुभयो। मन्त्रालयले अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिहरूको क्वारेन्टिनमा बस्ने व्यवस्थामा समेत परिवर्तन गरेको छ। अग्रपङ्क्तिमा रहेर काम गर्ने कर्मचारीले 7 दिनको ड्युटीपछि कोभिड-19 को लक्षण देखिए मात्रै 7 दिन क्वारेन्टिनमा बस्न व्यवस्था गरिएको छ। मन्त्री परिषदको बैठकले कोभिड-19 को उपचार तथा परीक्षण सम्बन्धी व्यवस्थामा परिवर्तन गरेको छ। नयाँ व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, असहाय नागरिकहरू, एकल महिला, अति अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी र जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण देखिएमा मात्रै परीक्षण र उपचार निःशुल्क गर्ने निर्णय भएको छ। अन्य सबै किसिमका व्यक्तिको परीक्षण तथा उपचार आफ्नै खर्चमा हुनेछ। यसअघि सरकारी अस्पतालमा उपचार गराउने सबै बिरामीको परीक्षण तथा उपचार निःशुल्क गरिएको थियो। उपचार खर्च सम्बन्धी नयाँ व्यवस्था कार्तिक 2 गतेबाट भर्ना हुने बिरामीमा लागू हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अग्रपङ्क्तिमा काम गर्ने व्यक्तिहरूको क्वारेन्टिन सम्बन्धी हालको व्यवस्था अनुसार चिकित्सक, स्वास्थ्यकर्मी तथा सहयोगी कर्मचारीहरू 7 दिनको ड्युटीपछि 7 दिनको क्वारेन्टिन बस्ने व्यवस्थालाई परिवर्तन गरी चिकित्सक, स्वास्थ्यकर्मी तथा सहयोगी कर्मचारीहरू 7 दिनको ड्युटीमा वा ड्युटीपछि कोभिड-19 को चिन्ह तथा लक्षणहरू देखिएमा मात्र
7 दिन क्वारेन्टिनमा बस्ने व्यवस्था गर्ने। अस्पताल शैय्या सम्बन्धी हालको व्यवस्था अनुसार निजी सहकारी सामुदायिक अस्पतालमा 20% शैय्या तथा मेडिकल कलेजहरूले 33% शैय्या कोभिड-19 का लागि छुट्याउने निर्णय भएकोमा सो निर्णय परिवर्तन गरी अब उपरान्त सबै निजी सहकारी सामुदायिक अस्पताल, सरकारी अस्पताल तथा मेडिकल कलेजहरूले हाललाई कम्तीमा 50% सबै किसिमका शैय्या, आइसियु लगायतका पूर्वाधारहरू कोभिड-19 को व्यवस्थापनमा का लागि छुट्याउनु पर्ने निर्णय भएको छ। संक्रमितहरूको डिस्चार्ज सम्बन्धमा भएको हालको व्यवस्था अनुसार 14 दिनमा लक्षण नभएका तथा लक्षण हराएको 3 दिन भएका व्यक्तिहरूलाई डिस्चार्ज गर्ने भनिएकोमा अब उपरान्त पछिल्लो 3 दिन चिन्ह र लक्षण नभएमा 10 दिनमा डिस्चार्ज गर्ने। यसरी डिस्चार्ज भएका व्यक्ति होम आइसोलेसनमा कम्तीमा 7 दिन अनिवार्य रूपले बस्ने सुनिश्चितता गर्ने। कोभिड-19 परीक्षण गर्ने सबै प्रयोगशालाहरूले नवमी, दशमी र एकादशीको दिन बाहेक पूर्ण रूपमा सञ्चालन गर्ने गराउने। तर यी 3 दिनहरूमा सबै प्रयोगशालाहरूले परीक्षणको चाप अनुसार गर्ने गराउने व्यवस्थाको लागि निर्देशन दिने समेत निर्णय भएको छ। दिदी, मास्टर मास छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना संक्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको संक्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। संक्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय संक्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित संक्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला।
मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावका लागि उपसमिति बनाएको छ र उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्ला पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेका कामको अनुगमन गरी प्रतिवेदन पनि तयार पारेको छ। अनुगमनमा सांसदहरूको अनुभव कस्तो रह्यो? यसबारे सामग्री अबको क्रममा। संसदको शिक्षा तथा स्वास्थ्य समितिले गत भदौ 9 गते कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावको लागि उपसमिति बनाएको थियो। उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्लामा पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेको कामको अनुगमन गरी प्रतिवेदन तयार गरेको छ। कोरोना भाइरस संक्रमितको उपचार कसरी भइरहेको छ भन्ने बारे समितिका सदस्यहरूले हालै विभिन्न अस्पतालको अनुगमन पनि गरेका छन्। समितिले कोरोना भाइरसको महामारीबारे सरकारलाई विभिन्न सुझाव पनि दिएको छ। यसै विषयमा हामीले प्रतिनिधि सभा स्वास्थ्य तथा शिक्षा समिति सदस्य तिलक महतसँग संवाद गरेका छौँ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले एउटा उपसमिति निर्माण गर्यो र हामी राजधानीमा अनुगमन गरिसकेपछि राजधानी बाहिर पनि के छ त्यो अवस्था, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले कोरोना विरुद्धका अभियानमा सञ्चालन गरेका ठाउँहरू, क्वारेन्टाइनहरू, आइसोलेसनहरू, त्यहाँका अस्पतालहरू, सरकारी निजी क्षेत्रहरू के छन् भन्ने अवस्थामा हामी अनुगमन गर्ने सन्दर्भमा म पश्चिमतिर 14 गते असोज महिनाको 14 गते हामी 8 दिनको कार्यक्रम गराएर पश्चिम क्षेत्र मेरो अगुवाईमा हामी केही मान्यज्यूहरू र म लाग्यौँ। पूर्वमा जीवनराम मान्यजी सहितको टिम लाग्यो र हामीले गण्डकी प्रदेशको नवलपुर, लुम्बिनी प्रदेशको भैरवा बुटवल र दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरका त्यहाँका अस्पतालहरू, त्यहाँका क्वारेन्टाइनहरू, आइसोलेसनहरू, ल्याब सेन्टर केन्द्रहरू, त्यसपछिबाट जहाँ जहाँ अरू निजी क्षेत्रबाट सञ्चालित भएका मेडिकल कलेजहरू हामीले अनुगमन गऱ्यौँ
यसको सन्दर्भमा स्थानीय तहले जब कोरोना महामारी हाम्रो देशमा भित्रियो, संसारलाई यसले प्रभावित गर्दै गर्दा दक्षिणको भारत र उत्तरको चीनसँग प्रभावित हुँदै गर्दा हामी कहाँ जब प्रवेश गर्यो, स्थानीय तह र स्थानीय सरकारका जनप्रतिनिधिहरू, त्यहाँका अब मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, वडा सदस्यहरू, नागरिक समाजका अगुवाहरू, स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, उहाँहरूको भूमिका निकै अग्रणी छ र उहाँहरूको योगदानप्रति मैले सम्मान गर्न चाहन्छु। र सँगै उहाँहरूले जब भारतसँग सिमाना जोडिएका केही जिल्लाहरू, यो लुम्बिनी प्रदेश र खास गरी सुदूरपश्चिम प्रदेशका जिल्लाहरू, त्यो दिनमै हजारौँको सङ्ख्यामा भारतबाट रोजगार गएका हाम्रा नागरिकहरू फर्केर आउने परिस्थिति सिमानामा रह्यो। उहाँहरूले होल्डिङ सेन्टरहरूको पनि स्थापना गर्नुभयो। त्यति मात्रै गर्नु भएन, उहाँहरूको त्यहाँ बस्ने व्यवस्थापन गर्नुभयो, खाने व्यवस्थापन गर्नुभयो र सम्बन्धित जिल्लामा जानेसम्मको सेवा पुर्याउने, यातायातको व्यवस्थापन गर्ने, सम्बन्धित जिल्ला र गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरू, आफन्तहरूलाई सम्पर्क गरेर त्यहाँ पुर्याएर क्वारेन्टाइनमा राख्नेसम्मका कामहरू भएर अहिले लाग्छ राजधानी बाहिरको कोरोना सङ्क्रमितको अब हिजोको अवस्थाभन्दा आज त्यो तथ्याङ्क घटेको छ, सङ्क्रमितको सङ्ख्या कम छ। र अहिले हामीले हेरिरहँदा अब हिजो हामीले जति बेला कोरोना सङ्क्रमितको हाम्रो स्वाब परीक्षण हामी हङकङमा लगेर स्वाब परीक्षण गरेर हामी लिएर आयौँ। आज लाग्छ 36-38वटा मेसिनहरूले अहिले काम गरिरहेका छन्। अहिले दिनमै 30,000 स्वाब परीक्षण गर्न सक्ने, पिसिआरको परीक्षण गर्न सक्ने हामीसँग मेसिनहरू छन्। त्यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, ल्याबमा काम गरिरहनु भएको छ, परीक्षण गरिरहनु भएको छ। र हिजोभन्दा आज त्यसको प्रगति भएको छ। हिजो केही अब समय त्यो स्वाब परीक्षणको त्यसको नतिजा आउन पनि केही समय लाग्थ्यो। अहिले पनि त्यो अब अहिले छिटो दिने खामको काम भइरहेको छ। र सँगै अहिले के छ भने हाम्रो अनुगमनमा सरकारले 20% निजी क्षेत्र मेडिकल कलेजहरू, निजी अब त्यसका स्वास्थ्य प्रतिष्ठानहरूले कोरोना डेलिगेटेड अस्पतालको रूपमा स्थापना गर्ने भन्ने खालका कुरा थियो। धेरै ठाउँमा त त्यो अब लागू गरेको देखियो, केही ठाउँमा लागू गरेको अवस्था छैन। र सँगै के छ भने स्थानीय तह हिजो जति सक्रिय जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, आज त्यहाँको भौतिक निर्माणको काममा, विकास निर्माणको काममा लागिरहेको हुनाले हिजोभन्दा अलि सुस्ताएको हो कि भन्ने। अब कोरोनाको मात्रै पछि लागेर भएन, अरू काम पनि सोचेको गरौँ भन्ने खालको उहाँहरूको कन्सेप्ट भयो जस्तो देखियो नि। हजुर, त्यो सुस्ताएको कि भन्ने लाग्छ। त्यो त्यसो गर्न दिनु हुँदैन। हिजोभन्दा झन् गतिका साथ अगाडि जानुपर्ने स्थिति छ। र सँगै हामीले के देख्यौँ भने स्वास्थ्य कर्मीको, चिकित्सकहरूको, नर्सिङ स्टाफहरूको त्यो त ठुलो योगदान छँदैछ। तर पनि अब के देखिन्छ भने फ्रन्टलाइनमा काम गर्ने नर्सिङ स्टाफहरू, स्वास्थ्य कर्मीहरू, अब एम्बुलेन्स चालकहरू, उहाँहरूले अब अलिकति आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू हामी समाजमा, परिवारमा पनि हामीलाई हेर्ने दृष्टिकोण फरक भएको हुनाले राज्यले पनि हामीलाई सम्मान गर्न सक्नुपर्छ। हामीले अब राज्यले गरेका निर्णयहरू प्रोत्साहन भत्ताको रूपमा हामीलाई जे निर्णय गरिएको छ समयमा हामीलाई पठाउनुपर्छ। स्वास्थ्य अब कोरोना विरुद्धका स्वास्थ्य सामग्रीहरू प्रशस्त मात्रामा हामीले प्रयोग गर्न पाउनुपर्छ भन्ने उहाँहरूका आफ्ना खालका जिज्ञासाहरू पनि हामीले पायौँ। र सँगै अहिले के छ भने अब कोरोना राजधानीमा बेसी सङ्क्रमित भएको कारणले, राजधानीमा बेसी, काठमाडौँ, ललितपुर र भक्तपुरमा बेसी भएको कारणले अब पर्वहरू आउँदै गर्दा हाम्रा संस्कारहरूमा अब गाउँ फर्किने परिस्थिति बन्छ। त्यसो भएको बेला त्यो बेला अझ सचेतनतापूर्वक हामीले काम गर्नुपर्छ भन्ने पनि तल कोरोना त गाउँ जाने सम्भावना बढी भयो। हजुर, अब त्यसलाई रोक्नको निम्ति पहिला जस्तै अब सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। त्यो एउटा हरेक स्थानीय तहमा 5 बेड सहितको एउटा हस्पिटल बनाउने भनेर जुन सरकारले पैसा पनि पठाइसकेको छ नि अधिकांश स्थानीय तह, होइन? त्यो चाहिँ सुरुवात भएको यहाँले पाउनुभयो कि भएन? पैसा पठाउने कुरा त पछि भयो, निर्णय त पहिले गरे हो, होइन? त्यो सुरु भएको छ। करिब 4वटै प्रदेशको हाम्रो अवलोकनमा हामी जसरी अनुगमनको निम्ति हामी गयौँ र धेरै प्रदेशका स्थानीय तहमा 1 जना चिकित्सक, 2टा स्टाफ नर्स र सहयोगी सहितको त्यो करार कर्मचारीहरूको निम्ति विज्ञापन पनि त्यहाँ खोलिसक्नु भएको छ र 5 बेडको आइसियु स्थापना गर्ने भवन निर्माणका कामहरू पनि तल भइरहेका छन्। जसको भौतिक पूर्वाधार थियो त्यो ठाउँमा, त्यही ठाउँमा उहाँहरूले थप्दै हुनुहुन्छ। नभएको ठाउँमा पनि अस्थायी रूपमा भए पनि बनाउने गरी त्यसले के लाग्छ भने स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँका नागरिकहरू खुसी छन्। सरकारले कम्तीमा स्थानीय तहमा सबै ठाउँमा आफ्नो ठाउँमै अस्पताल छ, आफ्नै ठाउँमा
चिकित्सक छ, डाक्टर छ भन्ने खालको अनुभूति होस् भन्ने उद्देश्यका साथ जुन योजनाका साथ रकम पठाउने काम गर्यो र त्यो निर्देशन गर्यो, त्यसको आधारबाट तल उत्साह पनि बढेको छ, त्यो काम पनि अगाडि गइरहेको छ। यसमै मैले एउटा जोडेँ, जस्तै सुदूरपश्चिमका विशेष गरी कैलाली कञ्चनपुरबाट भारतबाट आएका व्यक्तिहरू फेरि फर्किने क्रम बढ्यो भनेर समाचारहरू आइरहेको छ, त्यो कतिको पाउनु यहाँले? त्यो त अब यसो छ, यो बाहिर एक खालको भरम पनि छ, फर्किनु भएको पनि छ केही, तर फर्किने भन्दा सङ्ख्या नेपालमा भित्रिने ठुलो सङ्ख्या छ। तपाईँले अब आर्थिक तथ्याङ्क हेर्नुभयो भने 1 खरब करिब 60-62 अरब भारतबाट वार्षिक पैसा हाम्रो देशमा आउँछ, रेमिट्यान्स आउँछ। करिब 4 खरब अब 16 अरब त हाम्रो पैसा बाहिर जान्छ। त्यसो भएर जानेहरूको मिडियाले हाइलाइट गरेको छ, आउनेहरूको गरेको छैन। राजधानी भित्रिनेहरू तराईका जिल्लाहरूमा भित्रिने, अब भारतबाट बिहार, यूपी, उत्तराञ्चल, हामीसँग पश्चिम बङ्गाल, हाम्रो देशसँग सिमाना अब जोडिएका भारतको त्यो जुन राज्यहरू छन् त्यहाँबाट त्यो जाने भन्दा त्यहाँबाट हाम्रो देशमा भित्रिने सङ्ख्या बेसी बढेको छ। काठमाडौँ भित्रिने नेपाली कि भारतीयहरू भित्रिने, भारतीय नागरिकहरू प्रशस्त, काठमाडौँमा भित्रिने पनि त्यो सङ्ख्या छ। हामीले के भन्छौँ भने अब म पूर्वी नवलपरासीको प्रतिनिधि, त्यहाँ युपी र बिहारबाट धेरै मजदुरहरू काम गर्न वारी आउनुहुन्छ, उहाँले निर्माणको क्षेत्रमा काम गर्नुहुन्छ, अरू काम गर्नुहुन्छ। त्यहाँभन्दा हामीले श्रम गर्नको निम्ति नेपालमा राम्रो भएको कारणले हामी आउँछौँ भन्नुहुन्छ, तर उहाँहरूले ठेगाना कहाँ बताउनुहुन्छ, बारा, पर्सा, रौतहट, सर्लाही यसरी बताउनुहुन्छ, तर उहाँहरू युपी र बिहारका नागरिक हुनुहुन्छ। त्यसो भएर एउटा तराईका जिल्लामा मात्रै 10-15 हजार 20 हजार भारतीय नागरिकहरू काम गर्न आउने परिस्थिति भएको हुनाले जाने क्रम पनि छ, तर आउने क्रम त्योभन्दा ठुलो छ। त्यसो भएर काठमाडौँको सङ्क्रमितको सङ्ख्या बेसी बढ्नुको कारण त्यो एउटा हो भन्ने मेरो ठम्माइ, यहाँको यो ठम्याइ र निष्कर्षको आधारमा त काठमाडौँलाई हामीले जोगाउने हो भनेदेखि, काठमाडौँ बढी सङ्क्रमण बढिरहेको हुनाले हो भनेदेखि अब सिल गर्ने, नाका सिल गर्ने या कुनै हिंसाज्ञान गर्ने केही न केही त ल्याउनु पनि देखियो होइन? अब सरकारले के निर्णय गर्छ, हामी अब मन्त्रालयलाई, सरकारलाई निर्देशन पनि हाम्रो समितिले गर्ने खालको अब हामीले सोच बनाएका छौँ। पर्वको बेला 15 दिन 20 दिन जति काठमाडौँलाई सिल गर्नुपर्छ, नाकाबन्दी होइन। नाकाबन्दी भनेको सबै कुराहरू त्यो बन्द हुन्छ त्यहाँ। सिल भनेको निश्चित ठाउँमा त्यहाँभित्रका गतिविधिहरू हुन पाउँछन्, बाहिरबाट आउने कुरालाई हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ कि पहिला जस्तै गृह मन्त्रालयले सुरक्षा निकायहरूलाई निश्चित मापदण्डको आधारमा, निश्चित अब उद्देश्यका आधारमा, निश्चित सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालयले गरेको आधारबाट प्रवेश गराउने गरेर यो पर्वहरूको बिचमा केही 15-20 दिन सिल गर्नुपर्छ भन्ने अब मलाई अनुगमन समितिको एउटा सदस्यको तर्फबाट मलाई हजुरले सोझिरहँदा मेरो राय चाहिँ यो छ। हजुर, जस्तै अब यहाँ त जनप्रतिनिधि होइन, आम नागरिकसँग यहाँको प्रत्यक्ष भेटघाट भइ नै रहन्छ। अब अहिले भौतिक रूपमा धेरै कम भए पनि टेलिफोनमा केमा भइरहन्छ। उहाँहरूको गुनासोको, उहाँहरूको जिज्ञासाको आधारमा, अवस्थाको आधारमा फेरि यहाँ त देशभरिका अधिकांश ठाउँमा घुमेर पनि आउनु भयो होइन? के लाग्छ अब सरकारले अब यो सिल गर्ने कुरा, यी कुराहरू हामीले अहिले गरेको कुराहरू भइहाले, यी बाहेक अब कसरी अगाडि बढ्नु पर्ला, कसरी योजनाहरू बनाउनु पर्ला जस्तो यहाँले देख्नु भएको छ? अब यसमा के छ भने दुईटा अतिवाद हाबी भएको छ। एउटा कोरोना केही होइन भनेर एक खालको अब लबिङ गर्ने, केही होइन, यो केही हुँदैन, यसले मरिँदैन, केही गर्दैन, यसले के गर्छ, के गर्न सक्छ। अब यो 1 वर्ष हुनै थाल्यो, 8-10 महिनाको बिचमा 500-600 मान्छे मात्रै त मर्या छ। मर्नेहरू पनि अरू कारण छ, थुप्रै कारणहरू छ, दीर्घ रोगीहरू छन् भन्ने हिसाबले एउटा अधिवाद। एउटा कोरोना जम्मै हो, सबै बन्द गरेर हामी बस्नुपर्छ भन्ने खालका दुईटै अतिवादहरूलाई हामीले सुधार गर्न जरुरी छ। मध्यम बाटो भनेको हामीले सरकारले गराएका मापदण्डहरू, सामाजिक दूरी भन्दा पनि भौतिक दूरी, फिजिकल डिस्टेन्सको कुरा। सामाजिक दूरी भनेको त एउटा समाजमा बहिष्कार गर्ने खालका, पहिला कुष्ठरोगीहरूलाई गर्ने खालको प्रचलन थियो, त्यो नबुझेर त्यस्तो थियो। भौतिक दूरी कायम गर्दै र हामीले भौतिक निर्माणका काम पनि गर्नुपर्छ, उद्योग धन्दा कल कारखाना पनि चलाउनुपर्छ, पर्यटन क्षेत्र हाम्रो अस्तव्यस्त छ, शैक्षिक क्षेत्र सबै अब जाम भएको छ, हाम्रो अर्थतन्त्रलाई धेरै घाटा पुर्याएको छ। हामीले सरकारले निर्धारण गरेका मापदण्डहरूलाई अनुसरण गर्दै, कार्यान्वयन गर्दै, भौतिक दूरी कायम गर्दै हामीले हाम्रो जनजीवनलाई सामान्यकरण गर्नुपर्छ। केही होइन भन्ने कुराबाट पनि माथि उठ्नुपर्छ, यो जम्मै हो भन्ने कुराबाट पनि सुधारिएर आउनुपर्छ र देशको अर्थतन्त्रलाई चलायमान गराउनको निम्ति हामीले मापदण्ड कायम गरेर अगाडि बढ्न सकियो भने। तपाईँ भन्नुहोस्, चीनबाट सुरु भएको कोरोना, चीनमा अब 64-65 हजार सङ्क्रमित हुँदा 64-6500 त्यहाँका नागरिकहरूको निधन भयो, मृत्यु भयो। मृत्यु हुने एउटा कारण पनि छ, कोरोना सङ्क्रमितहरू पनि हुनुहुन्छ।
यो खालको स्थिति बनिरहेको छ। र अब सँगै के हो भने हामीले हाम्रा देशभित्र रहेका आइसोलेसनहरूलाई सुधार गर्नुपर्छ, त्यसको सङ्ख्या बढाउनुपर्छ। अब घरमा बस्नेहरू, होम आइसोलेसनमा बस्नेहरूलाई पनि सरकारले त्यहाँ गर्ने स्वास्थ्यकर्मीलाई कम्तीमा एक दिनमा सरकारले त्यो स्वास्थ्यकर्मीले सम्पर्क गरे बापत पनि पारिश्रमिक दिएको छ, भत्ताको व्यवस्था गरेको छ। होम आइसोलेसनमा बस्नेहरूलाई जीवित सम्पर्क गर्ने काम पनि गर्नुपर्छ। र अर्को हामीसँग 5वटा आइसियु छ भने 6वटा बनाउनु पर्यो, 10वटा छ भने 15वटा बनाउनु पर्यो। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको एउटा समन्वयात्मक योजनाका आधारबाट हाम्रा आइसियुहरूको सङ्ख्या हामीले बढाउनुपर्छ। र हामीले अब मैले लुम्बिनी प्रदेशको एउटा बुटबलमा एउटा आइसोलेसन र आइसियु हामीले त्यहाँ अनुगमन गर्ने सन्दर्भमा हामीले प्रत्यक्ष के त्यहाँ बस्नुहुने नागरिकले के भन्नुभयो भने जो 80 वर्ष 75 वर्ष 80-85 वर्षसम्मका हुनुहुन्थ्यो, त्यो धागो कारखानामा सञ्चालन भएको आइसियु र आइसोलेसनमा बस्नेले के भन्नुहुन्छ भने हामी आइसोलेसनमा छौँ, हाम्रो नजिक आइसियु छ, हामीलाई श्वास प्रश्वासमा गाह्रो भयो, योभन्दा बेसी असर गर्यो, बेसी लक्षणहरू देखिए भने आइसियुमा जान्छौँ, हामी बाँच्छौँ। मान्छेहरूलाई त्यस्तो आशा पनि छ। जहाँ आइसोलेसनहरू छन् त्यहाँ आइसियु कक्षाहरू पनि सञ्चालन गर्ने कुरामा लाग्नुपर्छ। र तेस्रो कुरा भनेको निजी क्षेत्र मेडिकल कलेजहरू, अब स्वास्थ्य प्रतिष्ठानहरू जसरी चलिरहेका छन्, सरकारले गरेका निर्णयको आधारबाट उहाँहरू चल्नुपर्छ। केही हिजो कोभिड अस्पतालहरू त्यहाँ चलाउने कुरामा उहाँहरूले 20% मान्नु भएन। त्यहाँ सबै मान्छेहरू नआउने परिस्थिति बनेपछि अहिले कोभिड युनिटहरू चलाएर अहिले त राम्रो बनिरहेको छ। केही ठाउँमा निजी क्षेत्रले के गरेकोसम्म हामीले देखियो भने अलि बेसी चाहिए भन्दा बेसी खर्च आर्जन गर्ने, उहाँहरूलाई बेसी खर्च गराउने परिस्थिति पनि बनेको हुनाले त्यसलाई सरकारले आफूले लगानी गरेका ठाउँमा, आफूले निर्देशन गरेका ठाउँमा आफ्ना सरकारका अन्तर्गतका अस्पतालहरू, त्यहाँका ल्याब सेन्टरहरू र निजी क्षेत्रले सञ्चालन गरेका मेडिकल कलेजहरू र अस्पतालहरू चलेका छन् कि छैनन् भन्ने कुराको अनुगमन गर्न जरुरी छ। सरकारले जति निर्णय गरेको छ, राम्रो काम गरेको छ, जनताका बीचमा त्यो सबै थाहा भइसकेको पनि छैन र अनुगमनको पाटो पनि अलिक कम भएको हामीले पाएको हुनाले अनुगमनलाई तीव्र बनाउने, आइसियु बढाउने, आइसोलेसनलाई व्यवस्थित गर्ने, स्थानीय जनप्रतिनिधिहरूको बीचमा जीवन्त समन्वय गर्ने र उहाँहरू सुरुमा जसरी कोरोना सङ्क्रमित सुरु हुने समयमा उहाँहरू जसरी सक्रिय बन्नुभयो, व्यवस्थित हुनुभयो, त्यो व्यवस्थापन थप गर्ने कुरामा उहाँहरूसँग परामर्श र सल्लाह गर्ने काममा लाग्नुपर्छ। हजुर, जस्तै अब सङ्घीय सरकारले नीति बनाउँछ, परिचालन गर्छ, त्यसपछि अब आर्थिक व्यवस्थापन गर्छ र पठाइदिन्छ हैन, स्थानीय तहले त्यसको व्यवस्थापन गर्छन्। तर यो प्रदेश सरकार अर्थात् यहाँ जस्तो जनप्रतिनिधिहरूको भूमिका चाहिँ यो बिचमा चाहिँ अलिकति न्यून भयो, भूमिका अलिकति हुनुपर्ने जति भएन भने गुनासो पनि कति आउँछ नि, त्यो यहाँ आफै एउटा सांसदको हिसाबले के भन्नुहुन्छ? होइन, हामीले अब त्यो 240 वर्ष पुरानो राज संस्थालाई सक्यौँ अनि गणतन्त्रमा हामी आयौँ। गणतन्त्रमा सिंहदरबारको अधिकार हामी स्थानीय तहलाई हस्तान्तरण गऱ्यौँ, विकेन्द्रित गऱ्यौँ र धेरै अधिकार तल भएको कारणले उहाँहरूले आफ्ना नीति योजनाहरू बनाउने, निर्णय गर्ने, ऐन कानुनहरू बनाउने, प्रत्यक्ष जनतासँग उहाँहरूको सम्पर्क भएको कारणले उहाँहरूलाई काम गर्ने अधिकार प्रशस्त मात्रामा छ। हामीले हेर्ने हो, सहयोग गर्ने हो, परामर्श गर्ने हो, समन्वय गर्ने हो। र सँगै सरकारले गरेका निर्णयहरू के हो भने स्थानीय तहले क्वारेन्टाइनको सञ्चालन गर्ने, प्रदेश सरकारले आइसोलेसनहरूलाई रेखदेख गर्ने, सञ्चालन गर्ने, खर्च व्यवस्थापन गर्ने, आइसियु अब लगायतका भेन्टिलेटरहरूका ठुला योजनाहरू सबै काम सङ्घीय सरकारले गर्ने भनेर कामको विभाजन गरेको अवस्था हो। त्यसो भएर अहिले के छ भने केही समन्वयको अभाव त छ, तर यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको ताजा प्रमाण भनेको यति बेला स्थानीय सरकारहरू, स्थानीय निकायहरूले जुन काम गरे, जीवन्त गरे, 24 घण्टा खटेर गर्नुभयो, त्यो त धन्यवादको पात्र हुनुहुन्छ। त्यसो भएर त्यसलाई हामीले बेला बेलामा समन्वय गर्ने, निर्देशन गर्ने, उहाँहरूका सुझाव सल्लाह गर्ने, सहजीकरण गर्ने कुरामा हाम्रो पनि कमी हुन सक्छ। तर अब हामी त निर्वाचन क्षेत्रबाट आएको प्रतिनिधि भएको हुनाले जीवन्त सम्पर्कमा पनि छौँ, हामी सहयोग माग्छन्। थप सहजीकरणको सङ्घीय सरकारको आवश्यकता हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ। प्रदेश सरकार र स्थानीय तहको त जीवन्त सम्पर्क भइरहेको छ, उहाँहरू सहजीकरणमा पनि हुनुहुन्छ। सङ्घीय सरकारको तर्फबाट, हामी प्रतिनिधिको तर्फबाट पनि हामीले त्यो भूमिकालाई थप बढावा गर्नुपर्छ। पछि हामीलाई पनि समन्वय गर्ने एउटा समितिको रूपमा सरकारले निर्णय गरेको हुनाले, मन्त्री परिषदले गरेको हुनाले हाम्रो भूमिका पनि थप क्रियाशील यसमा रहेको छ। हजुर, जस्तै अब हात धुनुपर्छ,
दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ भने त प्राविधिकहरूले विज्ञले भने हुनुहुन्छ, डाक्टरहरूले भने हुनुहुन्छ, सरकारले पनि यस्तो सूचना प्रवाह गरेको गरेछ। यो कुरा त नयाँ कुरै रहेन। अब हामीले जानेको कुरा व्यवहारमा उतार्न मात्रै बाँकी रह्यो। गाउँ गाउँमा हरेक मानिसलाई त्यो थाहा भइसक्यो। तर एउटा जनप्रतिनिधि हिसाबले र हरेक गाउँ बस्तीमा हरेक व्यक्तिसँग प्रत्यक्ष रूपमा भेटिरहेको हिसाबले चाहिँ यहाँ चाहिँ आम नागरिकलाई के सल्लाह दिनुहुन्छ कोरोनाबाट बच्नका लागि? यी प्राविधिक कुराहरू त आफ्नो ठाउँमा छन्, ती गरौँ भने त कसैले पनि भन्ने के छ। एउटा जनप्रतिनिधिले चाहिँ अर्थात् चाहिँ एउटा चाहिँ जनताले विश्वास गरेर होइन, एउटा नेताको रूपमा विश्वास गरेको व्यक्तिहरू यहाँ चाहिँ के भन्नुहुन्छ आफ्नो नागरिकलाई, ताकि यो आम सबै नागरिकलाई हुन सकोस् देशभरिको लागि? यसको त अब कोरोनाबाट ज्यान गुमाउने प्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो अहिले आइसोलेसनमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ, आइसियुमा हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना छ। र दोस्रो कुरा के छ भने जस्तो हामी सुरक्षा अपनाउन सक्यौँ भने कोरोनाबाट सङ्क्रमित हुँदैनौँ। किनभने 4 महिना 5 महिनादेखि आइसियुमा काम गरिरहेका, भेन्टिलेटरमा काम गरिरहेका नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मीहरू, उहाँहरू कोरोना सङ्क्रमित हुनुहुन्न। उहाँ बिरामीको उपचार गर्नुभएको छ, उहाँहरूलाई रेखदेख गर्नुभएको छ, उहाँहरूलाई माया ममता दिनुभएको छ, मसार्नु भएको छ, छोइनु भएको छ। तर उहाँ के छ भने मापदण्ड अपनाउनु भएको छ। उहाँले मास्क लगाउनु भएको छ, पिपी सेट उहाँले लगाउनु भएको छ, अरू सेनिटाइजर लगाउनु भएको छ, हातमा ग्लाभ्स लगाउनु भएको छ। त्यसो भएको कारणले कोरोनाले उहाँहरूलाई सङ्क्रमित गर्न सकेन। यस्तै जस्तो अब थुप्रै चिकित्सकहरू पनि बिरामीसँग सधैँ उपचारमा हुनुहुन्छ। स्वास्थ्य मापदण्डलाई निगरानीका साथ अपनाउन सके हामी कसैलाई त्यसले केही गर्न सक्दैन। र आज तल अलिकति के देखिन्छ भने नागरिकहरूमा मास्क नलाउने, अब सेनिटाइजर प्रयोग नगर्ने, हात नधुने, अलिकति त्यो अब कम होसियारी कम भएको हो कि भन्ने, लापरवाही भन्ने कि त्यसलाई अब त्यसलाई होसियारीपूर्वक नचलेको, यो केही होइन भन्ने खालको अतिवाद अलिकति मानसपटलमा बेसी रहेको कारणले त्यस्तो रहेको छ। त्यो अब हाम्रा सङ्घ संस्थाहरू, सरकारका अङ्गहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, सबै अभियानहरू, सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू पनि अब जनतालाई सचेतनताको अभियानमा अगाडि बढ्नुपर्छ। हाम्रा पर्वहरूमा स्वास्थ्य मापदण्ड अपनाउने, मास्कहरू लगाउने, त्यसपछिबाट सेनिटाइजरले हात अब मानव शरीरमा त्यसलाई अब लेपन गर्ने, सकिन्छ ग्लाभ्सहरू लगाउने, सकभर अब खाली अब मास्क खोलेर बोल्ने काम नगर्ने, सङ्क्रमितको नजिक नजाने, यो खालको व्यवहार हामी गर्न सक्यौँ भने हामी कोरोनालाई जित्दै हामी हाम्रो जीवनलाई, जनजीवनलाई सामान्यकरण गरेर देशको अर्थतन्त्रलाई पनि कमजोर नहुने गरी हामी अगाडि बढ्न सक्छौँ। तर यो के होइन भन्ने खालको परिस्थिति बन्यो भने त्यो अलिक गाह्रो चिज पनि हुनसक्छ। युरोपमा फेरि दोस्रो चरण सुरु भएको छ। अमेरिकाको राष्ट्रपतिले 1 लाख नागरिकहरू अमेरिकाका मर्न सक्छन् यसबाट भनेकोमा आज 2 लाखभन्दा बेसी भएको छ। भारतमा 1 लाखभन्दा बेसी नागरिकहरूको मृत्यु भएको छ। यो खालको स्थिति भएको हुनाले यसको अन्त्य कहिले हुन्छ भन्ने, यसको खोप आविष्कार नहुने बेलासम्म, खोप नआउने बेलासम्म त यसको उन्मूलन हुन सक्दैन। यो अब 6 महिना 4 महिना यसको डेट पनि हामीलाई थाहा छैन। त्यसकारण हामीले सजगतापूर्वक स्वास्थ्य मापदण्ड, सरकारले निर्धारण गरेका मापदण्ड अपनाउँदै हाम्रो जीवनलाई सामान्यकरण गरेर अगाडि जानुपर्छ। हजुर, जस्तै अब यहाँले भने जस्तै अलिकति अतिवादी भ्रमहरू फिजाउन या के होइन भन्ने खालको या धेरै हो भने अर्को खालको ती दुवै कुरालाई चाहिँ एकदमै एक्सट्रिममा लैजानको लागि सामाजिक सञ्जालको पनि एकदमै ठुलो भूमिका रह्यो भन्ने गरिन्छ होइन। सामाजिक सञ्जालको एक्सेसमा धेरै व्यक्तिहरूले हुनुहुन्छ पनि। सामाजिक सञ्जाललाई त हामीले अहिले यहाँबाट नियमन गर्न सक्ने या कुनै गर्न सक्ने कुनै अवस्था पनि अहिले गाह्रै छ। तर सञ्चार माध्यमहरू जो चाहिँ एउटा नियममा चलेका छन्, कैयौँ टेलिभिजन, रेडियो होइन, पत्रिकाहरू, अनलाइनहरू छन् जो नियममा चलेका छन्, ती सञ्चार माध्यमहरूलाई चाहिँ यहाँ कस्तो सुझाव दिनुहुन्छ जसले चाहिँ यो महामारीबाट जित्नका लागि एउटा सन्तुलित र अत्यन्तै आवश्यक भूमिका खेल्न सक्छन्? ती सञ्चार माध्यमको लागि के भनिदिनुहोस् न। सञ्चार माध्यमहरूको अहिलेसम्मको भूमिकाप्रति म सम्मान गर्न चाहन्छु, तर यो भूमिकालाई अझै बढोत्तरी गर्न जरुरी छ। र सञ्चार के छ भने एउटा रेडियोले हजारौँ नागरिकहरूलाई, लाखौँ नागरिकहरूलाई सचेत बनाउने हुन्छ। एउटा टेलिभिजनले, एउटा कार्यक्रमले लाखौँ नागरिकहरूले हेर्ने, दृश्य अवलोकन गर्ने हुन्छ। त्यसकारण सञ्चार माध्यमको भूमिका अझै बढोत्तरी हुन जरुरी छ। राज्यले पनि सञ्चार माध्यमलाई प्रोत्साहन गर्न जरुरी छ। दोस्रो कुरा, अब हामीसँग राष्ट्र सेवकहरू हुनुहुन्छ, लाखौँ अब हजारौँ शिक्षकहरू हुनुहुन्छ, सरकारी शिक्षकहरू हुनुहुन्छ, निजी क्षेत्रका अब शैक्षिक प्रतिष्ठानहरूमा पनि त्यहाँ शिक्षकहरू, प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू पनि अब त्यो अभियानमा लाग्नुपर्छ। विद्यालयमा बच्चाहरू आएर पढाउँदा मात्रै भन्ने कुरा होइन कि नागरिकहरूसँग, अभिभावकहरूसँग पनि यसको सचेतनताको अभियानमा
मुलुकका राष्ट्रसेवक शिक्षकहरू पनि शिक्षक प्रतिनिधिहरू पनि यो अभियानमा लाग्नुपर्छ। गैर सरकारी संस्थाहरू हाम्रो देशमा ठुलो सङ्ख्यामा छ। उहाँहरूले विभिन्न खालका कामहरू तल गरिरहनु भएको छ। उहाँहरूले अब अरू कुराहरूलाई छोडेर कोरोना विरुद्धको अभियानमा नागरिकहरूलाई सचेतनता बनाउने अभियानमा अगाडि जानुपर्छ। जस्तो अब एउटा शिक्षकले सयौं अभिभावकहरूसँग भेट्न सक्ने परिस्थिति बन्छ। एउटा रेडियोले हजारौं नागरिकहरूलाई सुनाउन सक्ने कुरा हुन्छ। एउटा टेलिभिजनले अब भनौँ लाखौं नागरिकहरूले दृश्य अवलोकन गरेर त्यसको भनौँ चेतना अभिवृद्धि गर्ने खालको परिस्थिति बन्छ। हामीले सामाजिक सञ्जालमा हामीसँग युट्युबहरू छन्, अब यसमा फेसबुकहरू छन्, ट्विटरहरू छन्। यी सामाजिक सञ्जाललाई पनि भर मगदुर हामीले प्रयोग गर्नुपर्छ कि हामीले घरमा अभिभावक पाकाहरूले चलाउन नजान्ने भए पनि उहाँहरूका छोरानातीहरू छोराछोरीहरूले प्रयोग गर्ने हुनाले कम्तीमा परिवारको एउटा सदस्यले केही नयाँ कुरा सिक्दा परिवारमा त्यो सम्प्रेषण हुने हुँदाले त्यो अभियानमा लाग्नुपर्छ। र सञ्चार माध्यमलाई राज्यले सरकारले स्थानीय तह भन्नुहोस्, प्रदेश सरकार भन्नुहोस्, सङ्घीय सरकार भन्नुहोस्, सम्बन्धित मन्त्रालयले अलिक प्रोत्साहन गर्ने, उहाँहरूलाई अभिमुखीकरण गर्ने, उहाँहरूका अप्ठ्याराहरूलाई बुझ्ने र यो अभियानमा अब एकताबद्ध भएर कोरोना सबैको दुश्मन हो, यसमा कुनै पार्टी हुँदैन, व्यक्ति हुँदैन, यसमा दल हुँदैन, यो सबैको दुश्मन हो, यसले सबैलाई सङ्क्रमित गर्छ र सबैको ज्यान लिन्छ। अरे बाँच्दा यसले ठुलो काम गर्छ। यो महान अभियान हो। यज्ञ लाउनु पर्दैन, मन्दिर जानु पर्दैन, कहीँ केही चन्दा दान गर्नु पर्दैन। यो अभियानको विरुद्ध लाग्यो भने ठुलो यज्ञ हुन्छ, ठुलो धर्म हुन्छ। यो अभियानमा लाग्ने गरी सारा देशलाई एकजुट बनाएर, यो देशका सबै पोलिटिकल पार्टीहरूलाई एकजुट बनाएर अघि जाने यो अब कोरोना विरुद्धको महान अभियानमा सबै एकताबद्ध भएर लाग्ने अभियानमा हामी जुट्नुपर्छ। तब मात्र यसको विरुद्ध हामी लाग्छौँ र यसलाई जित्न सक्छौँ। तीनै तहका सरकारहरू कोरोना संक्रमण रोकथाममा जुटिरहेका छन्। अहिले स्थानीय तहहरू अझै सक्रिय हुनुपर्ने बेला हो। स्थानीय गाउँ र नगरपालिकाहरूले यति बेला आफ्नो सम्पूर्ण शक्ति महामारी रोकथाम र नियन्त्रणमा परिचालन गरेका छन्। संक्रमित पहिचान, सम्भावित संक्रमण रोक्न क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा संक्रमितको उपचारमा सहयोग गरिरहेका स्थानीय तह कोरोना संक्रमणसँग कसरी जुधिरहेका छन् त? झापा जिल्लाको अर्जुनधारा नगरपालिकाका प्रमुख हरिकुमार राणाको अनुभव अबको क्रममा। अहिले यो गाडी खुल्ला भएपछि सिधै बाहिरबाट साथीहरू घरमा पुग्नुहुन्छ या स्वाब परीक्षण गर्न चाहिँ शुल्क तिरेर बाहिर गर्नु पाउने भएपछि साथीहरूले स्वाब परीक्षण दिनुहुन्छ र उहाँहरू आइसोलेट भएर बस्नुहुन्न, सुरक्षित भएर बस्नुहुन्न। अनि चाहिँ पछाडि पोजिटिभ आयो भनेपछि चाहिँ म यता गएको थिएँ, मलाई पोजिटिभ आयो भनेर चाहिँ हामीलाई सूचना गरिदिनुहुन्छ र कन्ट्याक्ट ट्रेसिङ गर्दाको हैरान भइएको छ। यो एउटा प्राविधिक समस्या उत्पन्न भएको छ। त्यसो हुँदाखेरि हामीले जथाभावी गाडीलाई छोड्ने, गाडी छोडिएको भए पनि हिजोको जस्तो सेना या प्रहरीले त्यसलाई चाहिँ लिएर सही ढङ्गबाट पुर्याउने व्यवस्थापनमा चाहिँ अलिकति लुज भएको कारणले गर्दाखेरि नगरपालिकालाई अलिकति प्राविधिक सङ्कट उत्पन्न भएको छ। अन्यथा हामीले गाडी बाहिरबाट आउँथ्यो, जिल्लाको चाहिँ होल्डिङ होममा बस्थ्यो, हामीले नगरपालिकाबाट एम्बुलेन्स पठाउँथ्यौँ, एम्बुलेन्समा लिएर आएर क्वारेन्टिनमा राख्यौँ। होइन म घरैमा गएर बस्छु भन्नुभयो भनेदेखि उहाँहरूलाई घरमा लगेर छोडिदिन्थ्यौँ र 14 दिनसम्म कडा निगरानीमा उहाँहरूलाई राख्यौँ। हामीले उहाँहरूको घरको अगाडि यो प्लास्टिकको रातो डोरी टाँगेर बसाइदिन्थ्यौँ र टोल विकास समितिको साथीहरू र छिमेकी साथीहरूलाई सूचित गरेर उहाँ तपाईँहरू बाहिर पनि ननिस्किने, भित्र पनि नबस्ने, परिवारसँग पनि तपाईँहरू सम्पर्कमा नजाने, अलग्गै बस्ने, अलग्गै शौच गर्ने, अलग्गै आराम गर्ने र अलग्गै खाने, आफूले खाएको आफैले चाहिँ सफा गर्ने र सफा गरिसकेपछि त्यो सुकेपछि सेनिटाइजरले त्यसलाई प्रयोग गरेर मात्रै अनि परिवारले चाहिँ त्यसलाई प्रयोगमा लिएर आउने भन्ने ढङ्गले यो खालको ढङ्गले हामीले सचेतना गरेको थियौँ। अहिले गाडी खुल्ला र त्यो चाहिँ चार्ज होल्डिङ एरियाको चाहिँ अलिकति व्यवस्थितमा कमजोरी भएपछि यो प्राविधिक सङ्कट हाम्रो नगरपालिकामा उत्पन्न भएको जस्तो अनुभूति गरिएको छ। सिधै घर पाइदिनको कारणले गर्दाखेरि जसको कारणले गर्दाखेरि अहिले अलिकति चाहिँ सङ्क्रमितहरूको सङ्ख्या देखिएको छ र हामीले यस्तो नहोस् भन्ने चेतना जागोस् भन्ने हिसाबले नगरपालिकामा
त्यसरी स्वाब लिएर आउनुभएको साथै र पोजिटिभ देखियो भन्ने भएपछि कुन कुन शाखामा जानुभएको त्यो शाखालाई हामीले चाहिँ बन्द पनि गरायौँ। वडा कार्यालयमा जानुभएको छ भने वडा कार्यालयहरूलाई पनि बन्द गरायौँ। समुदायमा देखिएको हुँदाखेरि समुदायलाई कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँको स्वाब परीक्षण पनि गरायौँ। यो ढङ्गबाट हामीले सचेतना गर्दैछौँ। हिजैदेखि विद्यालयहरूमा चाहिँ हामीले ह्यान्डबिल बनाएर माघमा यो कुरा आइसकेपछि हामीले झन्डै फागुनतिर ह्यान्डबिल बनाएर विद्यार्थीहरूलाई गत 76 माघ फागुनको कुरा गर्दैछु म, ह्यान्डबिल बनाएर चाहिँ पर्चा बनाएर हामीले पठाउने कामहरू गऱ्यौँ र सङ्घ सरकारले लकडाउन गरिसकेपछि पनि हामीले टोल विकास समितिहरूलाई सञ्चालन गरेर टोल विकास समितिले मात्रै पर्याप्तसँगले चाहिँ गर्न नसक्ने स्थिति हुँदाखेरि टोल सुरक्षा समितिहरू समेत हामीले गठन गरेर बन्द व्यापार कतिपय कुराहरूलाई चाहिँ व्यवस्थित गराउने सवालमा देशभित्र पुरै बन्द गर्नुपर्ने सवाललाई नियन्त्रित गर्ने गरी पनि योजना बनाएर हामी अगाडि बढेर आएको कुरोमा जानकारी गराउन चाहन्छु। अहिले हामीसँग 15 परिवारको निम्ति 45 वटा कोठा भएको, 2टा कोठा सुत्ने कोठा र एउटा कोठा भान्सा कोठा गरेर 15 त्यहाँ 45 वटा कोठा हामीले व्यवस्थापन गरेको छौँ र त्यो 45 कोठामा त्यो ठुलो 2टा सुत्ने कोठामा 2टा खटिया राखेर 4 जना र भान्सा कोठामा 1 जना गरेर चाहिँ हामीले यो ढङ्गले उहाँहरूलाई व्यवस्थापन गराउने काम गरेको छौँ र उहाँहरूलाई हाम्रो चाहिँ क्वारेन्टाइनमा बस्नु भइसकिसकेपछि 5-6 दिनभित्रमा उहाँको स्वाब परीक्षण गराएर स्वाबको रिजल्ट नेगेटिभ आएपछि उहाँहरूलाई पठाइदिन्छौँ र सँगै बसेको कोठाको कोही साथीलाई पोजिटिभ देखियो भनेदेखि त्यो पोजिटिभ देखिनेलाई आइसोलेसनतिर हामीले या गोठगाउँ या भद्रपुरतिर हामी या विराटनगरतिर पठाइदिन्छौँ र अनि त्यहाँ अरू रहनु भएको साथीहरूलाई चाहिँ हामी चिनेर राख्छौँ। कोरोना सँगसँगै यो रुगा मर्की र ज्वरो लाग्ने यो सिजन भएको कारणले गर्दाखेरि र डेङ्गुको पनि सङ्क्रमण हुने सिजन भएकोले गर्दा हामीले चाहिँ प्रतिनिधिमूलक विद्यालयका चाहिँ शिक्षक साथीहरू अनि सम्बद्ध पक्ष विभिन्न गाउँ नगर वडा टोलका साथीहरूलाई बोलाएर डेङ्गुलाई यसरी नियन्त्रण गर्नुपर्छ, नभएदेखि डेङ्गुको ज्वरो र कोभिडको ज्वरो थाहा पाइँदैन अनि चाहिँ एउटा प्राविधिक समस्या उत्पन्न हुन्छ। मौसम परिवर्तनको बेला छ, जाडो गर्मीमा चाहिँ बसातमा छौँ हामीहरू, त्यसो हुँदाखेरि यस्तो बेलामा पनि रुगामर्की लाग्छ, यस्तो कुराबाट पनि जोगिने भनेर चाहिँ हामीले यही खालको सचेतना साथीहरूमा चाहिँ प्रतिनिधिमूलक ढङ्गबाट बोलाएर स्वास्थ्य शाखा मार्फत अनि शिक्षक साथीहरूलाई शिक्षा शाखा मार्फत अनि डाक्टर साहबहरूलाई भन्न लगाएर विज्ञहरूलाई भन्न लगाएर यो ढङ्गले चाहिँ सचेतनाको लागि अगाडि बढाइरहेका छौँ र राजनीतिक दलहरूको पनि पूर्ण सहयोग र उसमा चाहिँ यो कोभिडलाई नियन्त्रण गर्नुको निम्ति यो कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा म जानकारी गराउन चाहन्छु। हामीलाई खास गरिकन सङ्घ प्रदेशले चाहिँ विशेष सशर्तमा यो शर्तबन्द भनेर उहाँहरूले चाहिँ स्रोत पनि पठाइदिनु भएको छ। हाम्रो आन्तरिक स्रोतलाई व्यवस्थापन गर्नुको निम्ति उहाँहरूले निर्देशन पनि दिनुभएको छ। सङ्घ प्रदेशले हामीलाई यसलाई नियन्त्रण गर्नुको निम्ति सहजता चाहिँ सहज बनाइदिनु भएको छ, तर त्यो सहजताले मात्रै वास्तवमा यो बढ्दै गएर यसलाई चाहिँ हामीले अलिकति सतर्कता अख्तियार गर्न सकेनौँ भनेदेखि स्रोतले हाम्रो स्रोत र कोषले थाम्नु सक्छ जस्तो मलाई चाहिँ लागेको छैन। किनभने केही कुरा हाम्रो देशमा छैन, सबै कुरा हामीले बाहिरमा चाहिँ डिपेन्डेन्ट हुनुपर्छ। बिटिएम टेस्ट गर्नु एउटा टेस्ट किटको लागि हामीले 250 रुपियाँसम्म तिरेर बिटिएम किट हामीले खरिद गर्नुपर्छ अनि त्यसलाई परीक्षण गर्नुको निम्ति चाहिँ सङ्घ प्रदेशले चाहिँ परीक्षण गराइदिन्छ, त्यसको खर्च अलगै होला। न्यूनतम अहिले निजीमा परीक्षण गर्दाखेरि 2000 रुपियाँ भन्दा बढी लिनु पाउँदैन भन्ने खालको कुरा चाहिँ सुनेका छौँ। पहिले 10,000 12,000सम्म लिएर चाहिँ परीक्षण गरेको थियो भनेर हामीले सुनेका थियौँ। यो एउटा समस्या छ। अर्को समस्या चाहिँ यो जथाभावी गर्ने प्रवृत्तिलाई हामीले नियन्त्रण अलिकति व्यवस्थित गर्न सकेनौँ भने सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरू नै सङ्क्रमणको जोखिममा पर्ने हुन्छ।
जस कारणले गर्दाखेरि जो जान्नेहरू छन् जसले चाहिँ नियन्त्रण भूमिका खेल्छ उनीहरू नै नहुने स्थिति भयो भनेदेखि झन् अर्को समस्या जटिलता उत्पन्न हुन्छ। त्यसो हुँदाखेरि सङ्घ प्रदेशले हामीलाई नीति बनाएर स्रोत व्यवस्थापनको सवालमा त गएको छ, तर यो विगत 6 महिनासम्म भनौँ न झन्डै भदौसम्म गरिएको जुन एउटा चाहिँ थियो यो असोस लागेपछि भदौ 15 देखि अलिक जुन गाडी चल्ने भएपछि अलिक खकुलो भएको छ। यो खकुलो प्रवृत्तिलाई चाहिँ अलिकति व्यवस्थित गरियो भने अलिक राम्रो सजिलो हुन्थ्यो कि भन्ने अनुभूति चाहिँ हाम्रो नगरपालिकाले अनुभव गरेको छ। नभएदेखि यहाँ यति साह्रो ठुलो सङ्क्रमण समुदायमा फैलिएको भनेको चाहिँ यो गाडी खुल्ला भएपछि मात्रै हो, नभए त्योभन्दा अगाडि जम्मा जम्मी समुदायमा एकजनालाई फैलिएको थियो। यो चैतदेखि जेठ असार साउन भदौसम्म एकजनालाई मात्रै देखिनु भनेको त वास्तवमा नगरपालिकाले, स्वास्थ्य कर्मीले, सुरक्षाकर्मीले, टोल विकास समितिले, राजनीतिक दलका साथीहरूले र स्थानीय नागरिकहरूले सचेतनतापूर्वक सतर्कता अख्तियार गरेको। तर अब घरभर्तीसँग बाहिर 1 वर्ष 2 वर्ष 3 वर्षदेखि बाहिर बसेको साथीहरू गाडीमा चढेर आएपछि अनि त्यसलाई चाहिँ होल्डिङ गरेर नराखिदिएपछि चाहिँ अनि त्यसलाई चाहिँ ट्रेसिङ गरेर चाहिँ आफ्नो पालिकामा नपठाउने भएपछि छिटो चाँडो बालबच्चासँग भेट गर्नको निम्ति जाने मन त हुन्छ, स्वाभाविकै हो। उहाँहरू आउनुहुन्छ, धेरै त सस्तै आउनुहुन्छ, अनि उहाँ पिसिआर टेस्ट गरेर आउनुहुन्छ, तर बाटोमा आउँदा उहाँहरूलाई भइसकेको हुन्छ, भेटिसकेको हुन्छ। यो चाहिँ प्राविधिक समस्या उत्पन्न भयो। नमस्ते। अहिले यो कोभिडले गर्दा जुन अवस्था सिर्जना भएको छ, हामी सबै आफ्नो घरमा कैद हुन पुगेका छौँ र जसले गर्दाखेरि हाम्रो साथीभाइहरूले अब त्यो विभिन्न माध्यमले समय कटाउने गर्नुहुन्छ, जसले वेब सिरिजहरू हेर्ने अथवा चाहिँ पटक पटक लामो फिल्म हेर्ने गरेर एउटै पोजिसनमा बसिराख्ने गर्नुहुन्छ। त्यसले गर्दा शरीरमा मांसपेशीहरूमा चाहिँ बढी लोड परेकोले ढाड दुख्ने, जिउ दुख्ने समस्याहरू हुन्छ र उहाँहरूलाई मलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरू बीचबीचमा ब्रेक गरेर आफ्नो बरु बाहिर चाहिँ लकडाउनले गर्दाखेरि बाहिर जान सक्नु भएको छैन भने आँगनमा अथवा टोलमा हिँडुल गर्ने र चाहिँ ढाडको अथवा जिउको आफ्नो पोस्चरको नियमित व्यायामहरू गर्ने र सन्तुलित खाना खाने गर्नुभयो भने यो चाहिँ जिउको दुखाइ र ब्याक पेनहरू जुन हाम्रो लामो समयदेखि आराम गर्दा पल्टिँदा सुतिराखेर हुन्छ त्यसबाट हामी बच्न सक्छौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा पीर चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ
बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ ओइ बोलाइ भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ। घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है ओइ बसौँ है 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी, सहकारी तथा समुदायद्वारा सञ्चालित अस्पतालले पनि अब कम्तीमा 50% शय्या कोभिड-19 को व्यवस्थापनको लागि छुट्याउन निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अलिकति अगाडि राखिदिनु। अब अगाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी, सहकारी तथा समुदायद्वारा सञ्चालित अस्पतालले पनि अब कम्तीमा 50% शय्या कोभिड-19 को व्यवस्थापनको लागि छुट्याउन निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेका पछिल्ला निर्णय र कोभिड उपचारबारे जारी भएका नयाँ मापदण्डबारे आजको श्रृङ्खलामा चर्चा गर्यौं। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 का विषयमा सरकारका कामहरूबारे अध्ययन र सुझावका लागि उपसमिति बनाएको छ।
र उपसमितिले उपत्यका र उपत्यका बाहिरका विभिन्न जिल्ला पुगेर कोरोना महामारी रोकथाममा सरकारले गरेको कामको अनुगमन गरी प्रतिवेदन पनि तयार पारेको छ। अनुगमनमा सांसदहरूको अनुभव कस्तो रह्यो यसबारे पनि चर्चा गर्यौं। संक्रमित पहिचान, सम्भावित संक्रमण रोक्न क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा संक्रमितको उपचारमा सहयोग गरिरहेका स्थानीय तहहरू कोरोना संक्रमणसँग कसरी जुधिरहेका छन् यसबारे सामग्री पनि आज हामीले प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।